प्रधानमन्त्री एवं स्वास्थ्य मन्त्रीसँग जिज्ञासा राख्न चाहन्छु। सर्वसाधारण जनताको उपचारको लागि सरकारले सञ्चालन गर्दै आएको वीर अस्पताल, शिक्षण अस्पताल, कान्ति प्रसूति लगायतका अस्पतालका उपकरणहरू उपयोग नहुने र बिग्रिएको उपकरण समयमा मर्मत नहुने, तर त्यहीकै विशेषज्ञ चिकित्सक निजी महँगा अस्पतालको लागि काम गर्नुपर्ने र यसले गरिब बिरामीले उपचारको लागि घरखेत बेचेर निजी अस्पतालमा उपचारको लागि जानुपर्ने, यो स्थिति अन्त्य कहिले होला? धन्यवाद। अब मान्य सदस्य, अब मान्य उप प्रधानमन्त्री तथा स्वास्थ्य तथा जनशिक्षा मन्त्री उपेन्द्र यादवलाई धन्यवाद समय दिन्छु। वीर अस्पताल देशकै सबैभन्दा पुरानो अस्पताल हो। यो अस्पतालप्रति जनताको विश्वास छ। वीर अस्पतालमा हरेक दिन करिब 250 आसन आकस्मिक सेवा र 2000 बिरामीले बहिरङ सेवा प्राप्त गर्दछन्। बिरामीको सजिलोको लागि टोकन प्रणालीको व्यवस्था गरिएको छ। सिटी स्क्यान र एमआरआई मेसिनको मर्मत गरी अहिले दुवै सञ्चालनमा छन्। त्यसै गरी परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालको बिरामीको चापलाई व्यवस्थापन गर्न काठमाडौँको थानकोट र ललितपुरको भैँसेपाटीमा सेवा विस्तार गरिएको छ। त्यसै गरी कान्ति बाल अस्पतालमा पनि सिटी स्क्यान सञ्चालनमा रहेको छ। देशको सबभन्दा ठुलो शिक्षण अस्पताल त्रिवी शिक्षण अस्पतालमा विशिष्टकृत सेवाहरू सञ्चालनमा छन्। शिक्षण अस्पतालमा मृगौला, कलेजो तथा कानको भित्री अङ्ग, कोक्लियर प्रत्यारोपण जस्ता अति विशिष्टकृत सेवाहरू सुचारु छन्। विशेषज्ञ चिकित्सक निजी महँगा अस्पतालका लागि काम गर्नुपर्ने अवस्थालाई मध्यनजर गर्दै राष्ट्रिय स्वास्थ्य नीति 2075 र 15 योजनामा एक चिकित्सक एकमात्र अस्पताल काम गर्न पाउने एक अस्पताल एक चिकित्सकको अवधारणालाई सबै सरकारी संस्थाहरूमा क्रमशः लागू गरिनेछ र यस अवधारणालाई प्रभावकारी रूपमा लागू गर्न तथा सेवाको पहुँच विस्तार गर्नका लागि सरकारी अस्पतालमा अतिरिक्त सुविधा सहितको विस्तारित स्वास्थ्य सेवा कार्यक्रम कार्यान्वयन गरिनेछ। उल्लेख भएअनुसार सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय गरी आवश्यक गृह कार्य गरिएको छ। यसले गर्दा सरकारी अस्पतालका विशेषज्ञ चिकित्सक निजी महँगा अस्पतालका लागि काम गर्नुपर्ने स्थितिको अन्त्य हुने विश्वास गरिएको छ र त्यस दिशातर्फ सरकार अगाडि बढिरहेको छ। मान्य सदस्य, अब पूरक प्रश्नको लागि म समय दिन्छु। एक मिनटभित्र पूरक प्रश्न सोधिसक्नु होला। मूल प्रश्नकर्ता मान्य श्री प्रेम सुवाल। सभामुख महोदय मार्फत उप प्रधानमन्त्री एवं स्वास्थ्य मन्त्रीजीसँग स्पष्ट हुन चाहन्छु। निजी औषधि कम्पनी 50-60 नाफामा चलिरहेको बेला नेपाल सरकारको स्वामित्वमा सञ्चालित नेपाल औषधि लिमिटेड बन्द किन भइरहेको होला? चिनबाट कच्चा पदार्थ ल्याइए औषधि 40% सस्तो हुने भएकोले कच्चा पदार्थ भारत भएर ल्याउन नपर्ने गरी सिधै चिनबाट नेपाल ल्याउने व्यवस्था कहिलेदेखि हुने होला? धन्यवाद। मान्य श्री महेश बस्नेत। सामान्य सभामुख मार्फत उप प्रधानमन्त्री तथा मन्ज्यूलाई एउटा प्रश्न सोध्न चाहन्छु। भक्तपुरको चाङनारायण वीरस्थल निर्माण गर्न निमित्त 700 रोपनी जग्गा व्यवस्थापन गरियो, तर डिपिआर बनिसकेको अवस्थामा अहिले स्वयं मन्त्रीज्यूले त्यहाँ सम्भावना छैन भन्नुभयो भन्ने कुराले एउटा अन्यता सिर्जना भएको छ। त्यसमा त्यो स्पष्ट पारिदिनलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी क्यान्सर रिलिफ सोसाइटीले सञ्चालन गरेको भक्तपुर क्यान्सर अस्पतालमा भ्रष्टाचार भएको बाहनामा भक्तपुर नगरपालिकाले स्वयं मेयर साहबको उपस्थितिमा छुट्टै व्यवस्थापन समिति बनाउने र त्यसलाई हस्तक्षेप गर्ने र राजनीतिकरण गर्ने काम भइरहेको छ। यसमा मन्त्रीज्यू जानकार हुनुहुन्छ कि हुनुहुन्न? र त्यहाँ दिनका सयौँ क्यान्सरका बिरामीहरू अहिले अलपत्र परेको छ र यस्तो संवेदनशील क्षेत्रमा जुन ढङ्गले राजनीति गर्न कब्जा हुने भएको छ, यसमा मन्त्रालयले के गर्ने सोच बनाएको छ? धन्यवाद। मान्य श्री रामबहादुर विष्ट। सम्माननीय सभामुख महोदय मार्फत स्वास्थ्य मन्त्रीलाई मेरो पुरो प्रश्न यस प्रकार छ। ठुला बडाहरू बिरामी हुँदाखेरि विदेशमा गइजान्छन्, गरिब दुखीहरू काठमाडौँ आउँछन्, त्यो पनि नाम चलेका अस्पतालहरू वीर, कान्ति, प्रसूति अनि टिचिङ अस्पतालमा आउँछन्।
त्यहाँ पनि बिग्रेका उपकरणहरू प्रयोग गर्दै गर्दाखेरि बिराम ठिक नभएर बिरामीहरू इन्डिया हानिन्छन्। अब भनौँ यसपछिका दिनहरूमा काठमाडौँ पनि आउन नपर्ने, विदेश पनि जान नपर्ने, भारत पनि जान नपर्ने, अनि प्रत्येक निर्वाचन प्रत्येक 7 नम्बर प्रदेशमा 7वटा प्रदेशमा कुनै स्तरीय अस्पताल खोली उपचारको व्यवस्था बिरामीलाई त्यहीँ हुनेछ भनेर अनि यस विषयमा सरकारले काम गर्नेछ भनेर मन्त्रीज्यू ग्यारेन्टी दिन सक्नुहुन्छ कि? धन्यवाद। मान्य मन्त्रीज्यू। धन्यवाद मान्य सांसदज्यूहरू। अब यहाँले मान्यज्यूले औषधि कुरा उठाउनु भएको छ। नेपालमा अहिले करिब करिब नेपालीले उत्पादन गरेको औषधिहरूमा 40% जति हामी आन्तरिक उत्पादनबाट पूर्ति गर्न सक्छौँ र बाँकी बाहिरबाट आयात गरिरहेका छौँ र ती निजी कम्पनीहरू या यहाँको फार्मास्युटिकल कम्पनीहरूले अधिकांश र मेटेरियल्सहरू चाइनाबाट आयात गर्ने गरेका छौँ। भारतमा पनि अधिकांश र मेटेरियलहरू चाइनाबाटै आयात हुन्छ र अहिलेसम्म आयात गर्ने सुगम बाटो कलकत्ता बन्दरगाह भएरै हुने गरेको छ र अरू बाटाका विषयमा त्यसमा अध्ययन त्यसको फिजिबिलिटीका कुराहरू हुँदैछ। तर अहिलेसम्म आयात हुने बाटो बन्दरगाह हामीले जुन उपयोग गरिरहेका छौँ त्यसैबाट भइरहेको छ। अब नेपालको सरकारको औषधि उत्पादन गर्ने संस्थालाई त्यसलाई अपग्रेड गर्ने र त्यसलाई पुनर्सञ्चालनमा ल्याउनका लागि र त्यसलाई अझ व्यापक रूपमा उत्पादन सामान्य रूपले भइरहेछ तर त्यसलाई अझ फुल फ्लेज्ड बनाउनलाई त्यसमा चाहिँ के छ भने अध्ययन भइरहेको छ। अर्को भक्तपुर क्यान्सर हस्पिटलको सवाल छ। भक्तपुर क्यान्सर हस्पिटल सरकारी अस्पताल होइन, सरकारको स्वामित्व रहेको अस्पताल नभएर कुनै संस्थाले सञ्चालन गरेको अस्पताल हो र त्यसको म्यानेजमेन्ट, त्यसको एडमिनिस्ट्रेसन, त्यसको सारा कुराहरू त्यही संस्थाले गर्ने भएको हुनाले त्यसमा सरकारले धेरै कुरा गर्न सक्दैन। तर त्यहाँ भएको अनियमितता वा अन्य कुराहरू रहेछन् भने र ती कुराहरू छापामा आएका छन् त्यसमा सरकारको ध्यान गएको छ र यस विषयमा सरकारले पनि चाहिँ के भन्दाखेरि छानबिन गर्ने अनुगमन गर्ने कार्य गर्ने नै छ। र जहाँसम्म दुवाकोटको कुरा छ, निश्चित रूपमा नेपालकै सबैभन्दा ठुलो एउटा वर्ल्ड स्ट्यान्डर्डको चाहिँ हेल्थ इन्स्टिच्युट विथ हस्पिटल बनाउने र वीर अस्पतालमा रहेको नेम्सकोलाई त्यहाँ लैजाने, यहाँ पनि रहने र त्यहाँ पनि लैजानका लागि एउटा ठुलो प्रोजेक्ट, नेपालको साँच्चै भन्ने एउटा ड्रिम प्रोजेक्ट हो जो वर्ल्ड स्ट्यान्डर्डको शिक्षण, चिकित्सा र अनुसन्धान हुने स्थलको रूपमा त्यसलाई विकास गर्ने र त्यसका पूर्वाधारहरू तयार गर्ने, डिपिआर लगायतका विषयहरू चाहिँ के भने अगाडि बढाउने र सोको लागि हामीले बाहिरबाट स्रोत समेत जुटाउने प्रयास भइरहेको छ र एक्सपर्टहरूले रिपोर्ट
दिइसकेको छ। सरकारले त्यसलाई अगाडि बढाउने बजेटको पनि व्यवस्था गरिसकेको छ र त्यो प्रक्रियामै रहेको छ। अनि अब मान्यज्यूले उठाउनु भएको ठुलाबडा बाहिर उपचार गर्न जाने, बाहिर उपचार गराउने कि भित्र उपचार गराउने भन्दा पनि उपचार बाहिर गराउनेबाट रोक्ने कानुन प्रावधान छैन हामी कहाँ। धेरै बिमारीहरू पहिला जान्थे, अहिले घट्दै घट्दै आएको छ र हाम्रो प्रयास हाम्रै देशमा उपचार होस्। अहिले बाहिरबाट पनि नेपालमा उपचार गर्न आउँछन्। सम्मान्य सभामुख, आँखाको अस्पताल उपचार नेपालमा वर्ल्ड क्लासको छ। हामी कहाँ उत्पादन भएको कन्ट्याक्ट लेन्स वर्ल्ड स्ट्यान्डर्डको छ र समृद्ध र सम्पन्न मुलुकहरूले पनि किनिरहेको छ, हामीबाट लगिरहेको छ र अस्पतालमा एसिया मात्रै होइन युरोपका बिमारीहरू पनि आइरहेका छन् उपचारका लागि। विराटनगरमा, लाहानमा, नेपालगञ्जमा लगायतका विभिन्न ठाउँमा आँखा अस्पतालमा 80% भन्दा बढी बिमारीहरू बाहिर नेपालभन्दा बाहिरबाट आउने गरेका छन्। त्यसै गरी नेपालमा क्यान्सरको उपचार एकाटा बाहेक हामी कहाँ स्तरीय क्यान्सर ट्रिटमेन्ट छ, केही इक्विपमेन्ट्स भयो भनेदेखि त्यो अझ बढाउन सकिन्छ। त्यहाँ आधाभन्दा बढी बिमारीहरू बाहिरबाट आइरहेछन्। यहाँ किडनी ट्रान्सप्लान्ट, लिभर ट्रान्सप्लान्ट जस्ता न्युरोसर्जरी, हार्ट सर्जरीको क्षेत्रमा नेपालमा उपचार अहिले चाहिँ के भन्ने भन्दाखेरि वर्ल्ड स्ट्यान्डर्डको छ र हामीले उपचार दिइरहेका छौँ, सफल उपचार भइरहेको छ। अब टिपिकल कुराहरूमा सबै एचिभमेन्ट हामीले गर्न सकेका छैनौँ, यद्यपि हाम्रो लक्ष्य केही टिपिकल केसहरूमा हामी कहाँ सम्भव नभएका केही केसहरू पनि छन् जसलाई हामीले बाहिरबाट उपचार गराउनु पर्ने बाध्यता पनि छ। त्यसलाई अन्त्य कसरी गर्ने भनेर नै हामीले देशमा अब मान्यज्यूले भन्नुभएको वर्ल्ड क्लासको चाहिँ के भन्दाखेरि हस्पिटल र मेडिकल एजुकेसन इन्स्टिच्युट बनाउने दिशातर्फ पहल गरेका छौँ। मान्य मन्त्रीज्यू आसन ग्रहण गर्न सक्नुहुन्छ। मान्य सदस्यहरू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग सम्बन्धित प्रश्न उत्तरको कार्यक्रम यहीँ समाप्त हुन्छ। अब सङ्घीय मामिला तथा सामान्य प्रश्न